Everyone, welcome back another vlog. बिचमा चाहिँ कोभिड-19 अनि त्यस पछाडि फेरि अहिले ओमिक्रोन न्यू भाइरसले गर्दाखेरि नयाँ नयाँ ठाउँहरुमा त्यति घुम्न ट्राभल गर्न पाएको छैन। आज चाहिँ हामी रेबिलिटी र केही ठाउँहरुमा घुम्ने प्लान छ। बहुत मुस्किल छ। Oh shit bro. अन्त अनि यसो छ डरो। हामी चाहिँ अहिले यो न्यू जर्जीमा छौँ। यतातिर फेरि हाम्रो न्युयोर्क सिटी छ, तर चिसो पनि यति बेसी चिसो छ क्या। यो न्यू जर्जीबाट जान त्यहाँ बन्द रहेछ अहिले। सो फेरि हामी एउटा न्युयोर्कको के भन्छ त्यसलाई थाहा छैन। मोन्टेना के हो भन्ने मोन्टेना हामीले लोकेसन त हेरिरहेको छौँ। कति मिनट छ अब? 20 मिनट 20 मिनट त्यहाँ जान्छौँ फेरि। त्यहाँ जाने प्लान हाम्रो पहिल्यैदेखि हो, तर प्रत्येक ठाउँतिर होइन फेरि कोभिडले अलि फेक गरिरहेछ क्या। सो चिसो पनि अलिअलि हो र, बेसी चिसो हो। 15 दिन पिस छ फेरि। There's a distance between us. It's getting hard to reach out.
Haven't seen you in seasons. All I hear is your टिकट काटिसक्यो हामीले अब I know my limits. You can break me down, but I'll stay till the finish line. 'Cause I've been counting minutes for quite some time now. Just कति मिनटको हो यहाँबाट मान्छे त निकै छ ठिक पाऱ्यो लाइन र लाइन I'm a hunter, tracks in the snow, and I'm friends with the cold rain and thunder. Frozen in my bones, I'll never get tired of the enemy. Got them both pulled tight in front of me. I'm a hunter with an arrow in my. यो ठाउँमा आउनको लागि अलि समरतिर एकदम बेस्ट हो जर्जी सिटीबाट यहाँ आउने भन्ने प्लान थियो तर यो कोभिड-19ले गर्दाखेरि टेम्पोररी क्लोज रहेछ सो फेरि त्यहाँबाट हामी यहाँ थियो पहिला त्यहाँबाट फेरि ड्राइभ गरेर हामी म्यानहट्टन सिटी यो भइहाल्यो त्यो ठाउँबाट हामी सिप चढेर यहाँ स्ट्याच्यु अफ लिबर्टीमा आयो अहिले तर गाइज होइन यो सब आनन्द रहेछ एउटा आइल्यान्डलाई के भन्ने अब कमर्सियल गरिरहेछ मान्छेले के भयो हामी हिँड्ने अब चाहिँ पुग्यो नि त ल अब चाहिँ फर्किनुपर्छ ठ्याक्क त्यहाँ सिपोन आएर बसिसकेको छ अडियो पिकअप पनि छ त होइन चाहियो भाइ अडियो पिकअप के ए त्यहाँ चाहिँ नजाउँ होला टुरिस्टहरूलाई अब यहाँ पछाडि अब डाइरेक्ट हामी म्यानहट्टन अब ज्याक्सन आइज जाउँ लेसी के हुन्छ होइन ट्याक्क कुपन आएर बसेको Second stop, New York. Ellis Island first, New York second. एनी टाइम हामी जहिले पनि रसमा हुन्छ चाहेको जस्तो सुटहरू गर्न पाइरहेको हुँदैन होइन पछि फेरि हिउँ पर्दैछ सो हामी फेरि अब निस्किहाल्नुपर्छ हिँड्ने गऱ्यौँ See you next vlog. Good night. Haven't seen you in seasons, but all I hear is your voice. I know my limits. You can break me down, but I'll stay till the finish line. And I've been counting minutes for quite some time now, just to see you again.